नमस्कार अनि स्वागत गर्न चाहन्छौँ दर्शकबिन, यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल। दर्शकबिन, यदि तपाईँले ब्युटी न्युज नेपाल सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन दबाएर हाम्रो नयाँ नयाँ भिडियो हेर्नुहोस्। आज हामी राष्ट्रकविको सम्मान गर्दै एकसाथ सातवटा गीत सङ्ग्रह ल्याए डिआरले भन्ने बारे चर्चा गर्दैछौँ। गीतकार डाक्टर डिआर उपाध्यायले एकसाथ एकल रूपमा धेरै गीत सङ्ग्रह विमोचन गरेर नयाँ रेकर्ड कायम गरेका छन्। उनले आफ्नो रचनायुक्त सातवटा गीत सङ्ग्रह एकैपटक सार्वजनिक गरेका हुन्। यसअघि संयुक्त रूपमा 15 नेपाली गीत सङ्ग्रह विमोचन गरिएको भए पनि एकैजना गीतकारको सातवटा गीत सङ्ग्रह विमोचन गरिएको यो पहिलो पटक हो। राष्ट्रकवि माधव प्रसाद घिमिरेको हातबाट उनले आइतबार दिउँसो काठमाडौँमा एक समारोहबीच एकैपटक सातवटा गीत सङ्ग्रह विमोचन गराएर यो कृतिमानी काम गरेका हुन्। सोही कार्यक्रममा 3 म्युजिक भिडियो पनि सार्वजनिक गरिएको थियो। समारोहमा जखम, माउन्टेन मेलोडी, नसालु नजर, जोहो, अन्तराप, प्रतिनाथ र सहेली एकैपटक विमोचन भएको थियो। यी गीत सङ्ग्रहमा बुलुमुकारङ, सन्तोष श्रेष्ठ र सागर अधिकारीको सङ्गीत छ। सङ्ग्रहका गीतहरू 32 गायक गायिकाले गाएका छन्। जमल स्थित नाचघरमा आयोजित विमोचन तथा डाक्टर डिआरका गीतहरू प्रस्तुत कार्यक्रममा राष्ट्रकवि माधव प्रसाद घिमिरे र उनकी धर्मपत्नी महाकाली घिमिरेलाई 51,000 रुपियाँ सहित आयोजकका तर्फबाट सम्मानित गरियो। विमोचित सङ्ग्रहका गीतहरू समेत प्रस्तुत गरिएको कार्यक्रममा 3 सङ्गीतमय भएको थियो। सङ्गीतकार राजु सिंहको अगुवाईमा प्रत्यक्ष वाद्य वादन सहित विमोचित सङ्ग्रहका विभिन्न 11 गीतहरू चर्चित गायक गायिकाहरूले कार्यक्रममा गाएका हुन्। सो सम्मानप्रति धन्यवाद ज्ञापन गर्दै राष्ट्रकवि माधव घिमिरेले डाक्टर डिआरले एकसाथ 7 गीत सङ्ग्रह सार्वजनिक गरेर एउटा ऐतिहासिक काम गरेको बताए। गीतकार डाक्टर डिआरको सफलताको कामना गर्दै डिआरका गीत सुन्दा उनी बहुआयामिक भएको र शब्द केलाउन निकै सिपालु रहेको पनि राष्ट्रकवि घिमिरेले बताए। विशेष महत्त्व दिएर यहाँ उपस्थित भइदिनु हो, त्यसको लागि धेरै धेरै आभारी छु उहाँप्रति र सम्पूर्ण व्यक्तिहरूमा, सम्पूर्ण जति अतिथि आउनुभएको छ मेरा पाहुनाहरूलाई सबैलाई चाहिँ न्यानो नमस्कार गर्न चाहन्छु। र यो प्रोग्राममा आएर बसेर गीत साङ्गीतिकको माहौलमा सुनिदिएर बुझिदिएर मलाई सुझाव दिन हुन पनि विशेष अनुरोध गर्दछु। यसपछि चाहिँ बाँकी कुरा चाहिँ नरेश भट्टराईले चाहिँ चलाउनुहुन्छ, उहाँलाई म हस्तान्तरण गर्छु। तीन संगीतकार एल्बमका बुलुमुकारम, सन्तोष श्रेष्ठ, सागर अधिकारी शरद यहाँलाई पनि स्टेजमा आमन्त्रण गर्छौँ। दाधातु हरि ओम।
राष्ट्रभाषाको स्वीकृतिका लागि समर्पित रहँदै नेपाली साहित्य सेवामा क्रियाशील रहँदै आउनुभएको तपाईँलाई मेरो कृति लोकार्पणमा मेरो रचनाका गीतहरूको एकल गायन समारोह प्रतिनाथ साङ्गीतिक साँझ 2075 मार्फत सम्मान गर्न पाउँदा अत्यन्त हर्षित छु। गौरी राजेश्वरी राष्ट्र निर्माता किन्नर किन्नरी मालती मङ्गले आदि काव्य कृतिका स्रष्टा तपाईँ धेरैका प्रेरणाको स्रोत हुनुहुन्छ। यिनै काव्य पढेर धेरै प्रतिभाहरू साहित्यमा आएका छन्। तपाईँका गीत र कविता सुन्दर नमुनाको रूपमा रहेका छन्। नेपाली गीत र कवितामा परम्परागत छन्द र भाषाको चोखो रूपको प्रयोग गर्ने तपाईँको विश्व बन्धुत्वको भावना मननयोग्य छ। राष्ट्रिय विचारधाराका सबल कवि एवं गीतकारका रूपमा तपाईँलाई जनमतले सधैँ सम्झिरहन्छ। नेपाली साहित्यमा समर्पित तपाईँको सिङ्गो जीवनलाई नमन गर्दै रु 51,000 सहित यो सम्मान पत्र तपाईँलाई अर्पण गर्दछु। डिआर उपाध्याय गीतकार उपन्यासकार अध्यक्ष डिआर भोजी प्रहरी मिति 2075 मङ्सिर 9 गते। त्यो सम्मान पत्र मलाई लाग्छ हजुरले छेउमा रत्न दाई हुनुहुन्छ, प्रेमदोज दाई हुनुहुन्छ, उहाँहरूसँगै यो राष्ट्रकविज्यूलाई दिनुपर्छ। सबैले छोइदिए पुग्छ हाम्रो संस्कार अनुसार त्यो माला लगाइदिनु पर्यो या सबैले यो घोषणा उडाइदिनु पर्यो। यो हो अभिनन्दन, यो हो सम्मान। अघि आमालाई माला लगाइदिने कुरा आयो, आमाका लागि वसु दिदीले माला लगाइदिनुहुन्छ। आमा महाकाली देवीज्यूलाई वसुन्धरा भुषालज्यूले माला दुहो। त्यहाँमाथि अग्रज त्यस्तो व्यक्तित्व जसको उमेर 100 वर्ष पुगेको छ। यो उपस्थिति यो साथ नै हाम्रा लागि गौरव र हामी सबैको शान मान र नेपाली गीत सङ्गीत र साहित्यको धरोहर राष्ट्रकवि माधव प्रसाद घिमिरे छेउ उहाँलाई सम्मान आजको यो कार्यक्रममा प्रतिनाथ साङ्गीतिक साँझ। गीतकार लेखक डिआर उपाध्यायका 7 गीति एल्बम र एउटा उपन्यास आज सार्वजनिक गरिँदैछ विशेष माहौलमा। थैलीमा नगद र सम्मान पत्र साथमा राष्ट्रपतिज्यूलाई आमाका लागि पनि यो सम्मान। यो सम्मानको कार्य सकिसकेपछि कहिले काहीँ ठुलो कार्य गर्दा अघि र पछि केही केही हुन्छन् क्या, यो सामान्य कुरा हो। त्यहाँमाथि हामी पारिवारिक भेटघाटमा छौँ, घरको अथवा हाम्रो क्षेत्रको सबैभन्दा जेठो व्यक्तिलाई हामी सम्मान गर्दैछौँ, प्रमुख अतिथिको बिहान सुरुमै लागिनु पर्ने नाम अबला हुँदैछौँ, यो पनि रमाइलो। आखिर दिने कुरो सम्मान गर्ने कुरो जतिर गर्दा पनि हुन्छ, त्यो हृदयदेखि गर्नु पर्यो र यो हृदय हाम्रो उहाँप्रति सम्मानका लागि छ। अब मैले यतातिर हेरेर यसो सोधेँ, अब सम्मान गर्ने कुरा सकियो शुभकामना एकचोटि जोड्दा त धेरै धेरै धन्यवाद। र अबका लागि कृति विमोचन गर्ने बेला हो, लोकार्पण गर्ने बेला हो। अब हामी गर्दैछौँ 7 एल्बम विमोचन, साथमा एउटा पुस्तक।